साथै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। मोरङको काने पोखरी खीरका लागि प्रसिद्ध स्थलको रूपमा परिचित छ। विक्रम सम्वत 2022 देखि यो स्थान खीरकै लागि परिचित रहँदै आएको छ। यस ठाउँलाई शाकाहारीका लागि खीर झनै लाभदायक छ। स्थानीय दूधबाट उत्पादित खीर स्वदेशी तथा विदेशीका लागि लोकप्रिय हुँदै आएको हो। करिब 50 वर्ष अघिदेखि खीर खान पाहुनाहरू काने पोखरी पुग्ने गर्दथे। तर पछिल्लो समय मोमो चाउमिन थुक्पाले बजार ओगट्दै गएपछि खीर लोप हुन थालेको हो। 4 रुपैयाँ लिटर 3 रुपैयाँ लिटर पाउँछ भने अहिले 70 रुपैयाँ लिटर पुग्यो। चामल पनि त्यतिखेर 3 रुपैयाँ 4 रुपैयाँ 5 रुपैयाँ किलो थियो भने अहिले अब 70 80 रुपैयाँ किलो पुगेको 90 रुपैयाँ किलो होला। चारकोसे झाडी बीचमा रहेको बजार पर्यटकीय क्षेत्रका रूपमा समेत चिनिने गरेको छ। चुरे क्षेत्रको फेदीमा रहेको उक्त बजारमा दैनिक नास्ता खानकै लागि सयौंको संख्यामा मानिस आउँछन्। तर खीर खानेको संख्या न्यून हुँदै गएको छ। खीरको राजधानी मानिने कानेपोखरीमा अहिले खीरको भन्दा मासु र मदिराको व्यापार बढ्दै गएको छ। दूधका परिकार कुराउनी घिउ पहिला पाइने गरे पनि अहिले दूधका परिकार केही पनि पाइँदैनन्। व्यवसाय तथा ठाउँको पहिचान मेटिँदै जाँदा स्थानीय तहले खासै ध्यान नदिएको स्वीकार छ। पशु नस्ल सुधार पशुको उन्नत जातको इआई गर्ने कार्यक्रम गर्यौं। यो पछाडि हामीले निशुल्क गर्दै थियौं। अहिले चाहिँ राज्यले चाहिँ निशुल्क कुनै पनि गर्न नदिने भएकोले हामीले 25% कृषकसँग लिन्छौं र अरु 75% हामी हाल्दिन्छौं। 500 रुपैयाँ लाग्छ एउटा गाईको भैँसीको इआई गर्दा। अहिले सुँगुरमा पनि सुरु गर्दियौं भन्दै छ। यो विशेष गरेर आज दूधकै प्रोग्राम अनि यो दिवसै खीर दिवस भएको कारणले हामीले अहिले गर्न खोजेको चाहिँ के छ भने कृषिसँग हामीले अहिले पैसा राखेका छौं। यो भन्दा अगाडि कृषितिर हामीले ध्यान दिएको थिएनौं। अब हामी बाटाघाटामा मात्रै ध्यान दिन छोडेर कृषितिर पनि ध्यान दिन थालेछौं। मौलिक तथा स्वास्थ्यवर्धक परिकार खीरको पहिचान बनाएको कानेपोखरी पछिल्लो समय मासु र मदिराको गन्तव्य बन्दै गएको छ। आयातित वस्तुहरूले बजार छ्यापछ्याप्ती छ। पर्यटकीय महत्व समेत रहे पनि तीनै तहका सरकार बेखबर रहँदा खीरको पहिचान क्रमशः नामेट हुन थालेको हो। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। नेपालकै दोस्रो ठूलो रंगशालाको रूपमा रहेको नारायणी रंगशाला संरक्षणको अभावले दिनानुदिन जीर्ण बन्दै गएको छ। राज्यका जिम्मेवारहरूको बेवास्ताले दोस्रो ठूलो रंगशाला खण्डहरमा परिणत हुँदै गएको हो। विक्रम सम्वत 2042 मा निर्माण भए पनि रंगशाला मर्मत तथा सम्भार हुन नसक्दा क्रमशः जीर्ण बन्दै गएको हो। मुलुककै दोस्रो ठूलो नारायणी रंगशाला यति बेला जीर्ण बनेको छ। खेल क्षेत्रमा राज्य जति नै लगानी गरे पनि नारायणी रंगशालाको जीर्ण अवस्थामा ध्यान पुगेको छैन। प्रदेश र संघीय सरकारको चरम व्यवस्थाले मर्मत तथा सम्भार हुन नसक्दा खण्डहर बन्न थालेको हो। विक्रम सम्वत 2042 मा निर्माण भएको नारायणी रंगशालामा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलकुद हुने गरे पनि हालसम्म मर्मत तथा सम्भारको अभावले जीर्ण बनेको हो। वीरगञ्ज स्थित रहेको नारायणी रंगशाला प्रति संघीय सरकार गम्भीर नभए पनि प्रदेश सरकारले समेत व्यवस्था गरेको जनता समाजवादीका नेताको भनाइ छ। संघीय सरकारलाई त अब प्रदेश नम्बर 2 देखि भित्रबाट सुरुदेखि नै एलर्जी नै छ। प्रदेश नम्बर 2 लाई कसरी तह लगाउने, कसरी बजेट कटौती गर्ने यतिकैमा ध्यान छ। र रह्यो कुरो अब प्रदेश सरकारको सवाल जहाँसम्म छ यसलाई पनि त हेर्नुपर्ने हो नि। रंगशालाको विद्यमान अवस्था दयनीय बन्दै गएको छ। भौतिक संरचना फत्किन थालेका छन्। मर्मत र सम्वाद रेखदेखबाट यसको संरचना सुरक्षित गर्न सकिन्छ। संरक्षण सम्वर्धनमा दुवै तहका सरकारको चासो छैन। प्रदेश सरकारले रंगशाला मर्मत सम्भार गर्न ल्याकत राख्छन्, तर प्रदेश सरकारलाई समेत यसतर्फ सोच्ने फुर्सद छैन। नेपाल विश्व हिन्दू महासंघका केन्द्रीय सचिव अभिषेक तिवारीले बताउनुभयो। वीरगञ्जसँग विभेद गरिएको छ। अब हुन सक्छ हाम्रै मुख्यमन्त्रीहरू छन् वीरगञ्जकै, उहाँको पनि केही समस्या होला, केही कारणवशले उहाँले गर्न सक्नुहुन्न होला। तर वीरगञ्जसँग चाहिँ नि मैले सुरुमै भने
वीरगञ्जसँग चाहिँ नि अत्यन्तै विभेद भएको छ। राष्ट्रिय स्तरका थुप्रै खेलको आयोजना गर्न सकिन्छ। खेल क्षेत्रबाट यस क्षेत्रको प्रवर्धन गर्ने मात्र होइन, यस क्षेत्रमा खेलको थप विकास गर्न नारायणी रङ्गशाला भरपर्दो पूर्वाधार हो। तर रङ्गशालाको भौतिक संरचना, मर्मत र सम्भारमा प्रदेश र सङ्घीय सरकारको ध्यान नदिँदा क्रमशः खण्डहर बन्न थालेको छ। टिभी टुडे टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा पर्सा जिल्ला सहकर्मी उमेश दुबेको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। पूर्व पश्चिम महेन्द्र राजमार्गको विकल्प मानिएको निर्माणाधीन मध्य पहाडी लोकमार्ग धादिङ खण्डको काम अलपत्र परेको छ। लोकमार्गको धादिङ खण्ड बहुचर्चित बहुगण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने भइसकेपछि निर्माण कार्य स्थगित भएको थियो। तर लामो समय बितिसक्दा पनि अन्य ठाउँको विकल्प नखोजिएपछि काम नै सुरु भएको छैन। राष्ट्रिय गौरवको आयोजना मध्येको पुष्पलाल मध्य पहाडी लोकमार्गको काम धादिङ खण्डमा अलपत्र बनेको छ। सर्वे गरिएको ठाउँ डुबानमा पर्ने भएपछि नयाँ ठाउँबाट बनाउने प्रस्ताव विवादित भएको थियो। स्थानीय स्तरमा विवाद भएपछि निर्माण कार्य पनि अलपत्र बनेको छ। नयाँ विकल्पको रूपमा कुटुन्जेबाट चरङ्गे किन्ताङ फेदी हुँदै लैजाने वा कुटुन्जेबाट सेमजोङ मार्पा किन्ताङ फेदी हुँदै लैजाने भन्ने विषयमा मत बाँझिएको छ। स्थानीयलाई सन्तुलित लाभको दृष्टिकोणमा आयोजना अगाडि बढाउने ठोस निर्णय भएको छैन। लामो समयदेखि सरकारी ठोस निर्णय हुन नसक्दा आयोजना अगाडि बढ्न नसकेको हो। पहिला त हामीलाई यही बाटो आउँछ भने धेरै अब भूकम्पका घरहरू पनि हामीले अलि टाढा माथि माथि बनिरहेछ। यही बाटो आउँछ भने हाम्रो यहाँको बासिन्दालाई चाहिँ आउँछ कि भन्ने आश धेरै छ। त्यही भएर नि अब घरहरू नि अलि टाढै टाढैदेखि बनाइरहेछ। अहिलेसम्म चाहिँ अब अहिले यो बाटोले धुलो उड्ने यताउति भइरहेछ। अलिकति उमेरदार नेताहरू जस्तो मान्छेले चाहिँ अब माथिबाट लानुपर्छ भन्ने कुरो गइरहेको भएर नै यो बाटो नबने कि जस्तो लाग्छ। पहाडी लोकमार्गको बाटो भने त अब राम्रो किसिमको बाटो हो होइन। त्यस्तो बाटो अब भएसम्म त यो गाउँको मान्छेहरू यो ठाउँको बासिन्दाहरूलाई सबैलाई राम्रो हुने। नुवाकोटको सामरी भन्ज्याङदेखि काम सुरु पनि भएको छ। धादिङ प्रवेश गरेपछि कुटुन्जेको 15 कोसेसम्म सडक चौडा पार्ने काम भइरहेको छ। कुटुन्जेदेखि काम अघि बढ्न सकेको छैन। स्थानीय रूपमै विवाद भएपछि आयोजनाले गति लिन नसकेको हो। यद्यपि राष्ट्रिय गौरवको आयोजनासँग जोडिएको सरोकार भएकोले स्थानीय तहमा समन्वय भइरहेको पनि बताइएको छ। टेन्डर डकुमेन्ट पनि फिर्ता गर्नुपर्ने परिस्थिति आयो बुढी गण्डकीको डुबानको कारणले। त्यसपछि यसको एलाइनमेन्ट कतापट्टि लैजाने भन्ने विषयमा अहिले अलिकति विवाद छ। दुईटा विचारको बिचमा तालमेल हुन नसकेको कारणले अब धादिङ खण्डमा अहिले टेन्डर हुनुपर्ने कुराहरू, बाँकी कामहरू अगाडि बढाउने कुराहरू रोकिएको छ। पूर्वमा नेपाल भारत सिमानाको 5 स्तर चियो भन्ज्याङबाट मध्य पहाडी लोकमार्ग सुरु भएको छ। मध्य पहाडी लोकमार्ग 24 वटा पहाडी जिल्ला छिचोल्दै सुदूरपश्चिमको बैतडीको जुलागाँड पुगेर टुङ्गिन्छ। यस लोकमार्ग निर्माणको काम सम्पन्न भएसँगै समृद्धिको द्वार खुल्ने सरकारी लक्ष्य हो। तर स्थानीय बीचको विवाद सुल्झाउन सरकारी तहबाट प्रभावकारी कदम नहुँदा योजना अवरुद्ध भएको छ। मुलुकको आर्थिक सामरिक महत्त्वको आयोजना भएकोले सरकारले अवरुद्ध खण्डमा अविलम्ब समन्वय गरी समस्या निकास निकाल्न ढिलाउनु हुँदैन। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा धादिङ सहकर्मी विकास रौनियारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 भराभरीमा निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। गत वैशाख महिनामा सम्झौता भई निर्माण कार्य सुरु गरेको यस लुम्बिनी ऊर्जा कम्पनीले स्वदेशी लगानी र सिपमै आयोजनाको निर्माण जारी रहेको आयोजना 25% भौतिक प्रगति हुन थालेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 भराभरीमा 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य धमाधम भइरहेको छ। आयोजनाको भौतिक प्रगति 25% पूरा भएको छ। तोकिएकै समयभित्र आयोजना पूरा गर्न भन्दै दैनिक करिब 100 जना मजदुरको परिचालन गरिएको छ। कोरोना महामारीमा समेत काम अवरुद्ध नभएकाले लक्ष्य अनुसार प्रगति हुने अपेक्षा गरिएको छ। काम सुरु भएको झन्डै 5 महिना भइसकेको छ भने अबको 21 महिनामा यो प्रोजेक्ट सम्पन्न गर्ने हामीले योजना राखेका छौँ। यस प्रोजेक्टबाट 25 मेगावाटको बिजुली विद्युत उत्पादन हुनेछ।
5 अर्बको लागतमा निर्माणाधीन आयोजनाको प्रवर्धक भिजन लुम्बिनी ऊर्जा कम्पनी प्राली रहेको छ। पोखरा, चितवन, काठमाडौँ, नेपालगञ्ज लगायतका युवाहरूको टिम मिलेर स्वदेशी लगानी र स्वदेशी सिपमै आयोजना निर्माण भइरहेको छ। यो प्रोजेक्टमा हामी टिम पोखरा, चितवन, काठमाडौँ, नेपालगञ्ज, वीरगञ्ज लगायतका धेरै ठाउँहरूका जोडिएर हामी टिमहरू बनेका छौँ र यो प्रोजेक्टलाई नजिकबाट हेरिरहँदाखेरि यो आफ्नै ठाउँमा भएको प्रोजेक्ट अनि फेरि पोखराकै नजिक जम्मा आधा घन्टाको ड्राइभमा मात्रै 22-23 किलोमिटरमा मात्रै रहेको यो प्रोजेक्ट देखेर हामी जोडिएका छौँ। आयोजनामा 5 अर्बको लागत मध्ये 3 अर्ब 50 करोड एनएमबी ब्याङ्कको नेतृत्वमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट र बाँकी 1 अर्ब 50 करोड प्रवर्धक मार्फत पुँजी जुटाइएको छ। आयोजनामा 5 अर्बको लागत मध्ये 3 अर्ब 50 करोड एनएमबी ब्याङ्कको नेतृत्वमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट र बाँकी 1 अर्ब 50 करोड प्रवर्धक मार्फत पुँजी जुटाइएको छ। आयोजना सम्पन्न भएपछि विद्युत उत्पादनमा योगदान मात्रै होइन, स्थानीयको आर्थिक जीवनमा समेत सुधार हुनेछ। विद्युतीकरणसँगै स्थानीय पूर्वाधार, पर्यटन प्रवर्धन र सिँचाइमा समेत योगदान पुग्ने भएकाले आयोजनाप्रति स्थानीयको ठूलो अपेक्षा छ। यहाँका स्थानीयवासीहरूलाई पनि एउटा प्रमोटर सेयरहोल्डरको रूपमा चाहिँ हालेर लगभग 4 करोडको हाराहारीमा हामीले चाहिँ पैसा उठाएको छौँ। स्थानीयहरूले यो माछापुच्छ्रे गाउँपालिकाको बासिन्दाले स्वदेशी लगानी र स्वदेशी सिपको उपयोगबाट सेती जलविद्युत आयोजना निर्माणको चरणमा छ। महामारीको बीचमा समेत निर्माण कार्य अवरुद्ध नभएको आयोजना तोकिएकै समयमा सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोजना सम्पन्न भएमा विद्युत उत्पादनमा योगदानसँगै स्थानीयको आर्थिक जीवनमा समेत टेवा पुग्ने भएकाले आयोजनालाई तोकिएकै समयमा पूरा गर्न सबैको साथ र सहयोगको खाँचो छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको भौतिक पूर्वाधार निर्माणको अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय गौरव आयोजना रहेको यो विमानस्थल झण्डै 8 वर्षपछि निर्माण सम्पन्न हुन लागेको हो। विमानस्थलको भौतिक संरचनाको काम करिब 93% अहिले सम्पन्न भएको छ। रूपन्देहीको भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको 3 महिनामा सञ्चालन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। विमानस्थलमा बत्ती जडान र केही ठाउँको फिनिसिङ गर्न मात्र बाँकी छ। स्थानीय कामदार नभएकाले चीन, अमेरिका र अस्ट्रेलियाका कामदार आए 3 महिनामै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। सम्पूर्ण दक्ष प्राविधिक जनशक्तिहरू आइसकेपछिको करिब 3 महिनामा हामीले जडान, टेस्टिङ र कमिसनिङका कामहरू हामीले गर्न सक्छौँ। त्यसले गर्दा अब आयोजनाको काम भनेको उपकरण जडानसँग मात्रै केन्द्रित भएर गर्नुपर्ने कामहरू बाँकी छ। विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण सकिएर रङ्गरोगन गरिँदैछ भने प्रस्थान कक्षको भवन निर्माण सकिएर एसी जडान लगायतका काम भइरहेका छन्। एयरलाइन्सका लागि काउन्टर बनाउने, एसी जडान, वायरिङ लगायतका कामहरू पनि अन्तिम चरणमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा रहेको गौतम बुद्ध विमानस्थल निर्माण सम्पन्न हुन लागेपछि स्थानीय पनि हर्षित भएका छन्। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जब यो सञ्चालनमा आउनेछ, यसले लुम्बिनी प्रदेशको मात्र नभएर नेपालको समग्र यो अन्तर्राष्ट्रिय पर्यटकको दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ। यो पूर्णतापछि अझै यो विकासमा जानेछ। 3000 मिटर लामो धावन मार्ग, ट्याक्सीवे र जहाज पार्किङ गर्ने एप्रोनको काम सकिएको छ। मुआब्जाको काम पनि 96% सम्पन्न भएको छ। यो विमानस्थल रूपन्देही लगायत वरपरका जिल्लामा आर्थिक, धार्मिक र पर्यटकीय क्षेत्रको विकासका लागि महत्त्वपूर्ण हुनेछ। विशेषतः एयरपोर्ट सञ्चालन भइसकेपछि बुद्धको जन्मस्थल लुम्बिनीमा विदेशीहरूको चाहिँ आगमन हुनेछ। बौद्ध धर्मावलम्बीहरू चाहिँ यहाँ आउनुहुनेछ, जसले यहाँको एउटा धार्मिक पर्यटनमा निकै ठुलो सहयोग पुर्याउनेछ। सँगसँगै यो एयरपोर्ट सञ्चालन भइसकेपछि रूपन्देही र यस क्षेत्रका
ठाउँहरूमा पर्यटन प्रवर्धन हुने कुरा, पर्यटनको प्रचुर सम्भावना भएका क्षेत्र हिसाबले यो ठाउँको पर्यटनको विकास हुनेछ। एसियाली विकास बैंकको ऋण सहयोगमा सुरु भएको विमानस्थल निर्माण कार्य चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सनले 2017 डिसेम्बर 31 सम्म सम्पन्न गर्नुपर्ने गरी सहमति भएको थियो, तर म्याद थप गर्दै सन् 2021 सम्म पुगेको छ। नर्थ वेस्ट कम्पनीले 6 अर्ब 22 करोड 51 लाख 20,227 रुपैयाँमा सम्पन्न गर्ने गरी ठेक्का लिएर काम सुरु गरेको हो। टिभी टुडे एसडी टेलिभिजनका लागि रूपन्देहीबाट चन्द्रकान्त खनालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको उपल्लो डोल्पामा चिसो ह्वात्तै बढेसँगै स्थानीयको दुनैमा चहल पहल बढेको छ। चिसोका कारण दुनै सरेका स्थानीयहरू यति बेलामा दुनैमा किनमेल गर्न व्यस्त बनेका छन्। कोरोना डरले चीनको तिब्बतमा खरिद बिक्री नगरेका स्थानीय दुनैमा खरिद बिक्री गर्न थालेका छन्। उपल्लो डोल्पाले दुनै छरेपछि दुनै बजारको कारोबार समेत बढ्न थालेको छ। यो दृश्य हो डोल्पाको सदरमुकाम दुनै बजारको। उपल्लो डोल्पाबाट दुनै झरेका स्थानीयले दुनै बजारमा चहल पहल बढेको छ। उपल्लो डोल्पामा चिसो हत्तै बढेपछि मंसिर अन्तिममा उपल्लो डोल्पावासी दुनै सदरमुकाम झर्ने गर्दछन्। चिसो बढेसँगै सदरमुकाम दुनै झरेका माथिल्लो डोल्पाका स्थानीय यति बेला दैनिक उपभोग्य सामग्री खरिदमै व्यस्त छन्। कोरोनाका कारण चीनको तिब्बतमा व्यापार गर्न नपाएका भोटवासीहरू यस वर्ष तल्लो डोल्पाबाटै दैनिक उपभोग्य सामग्रीहरू किनमेल गरेर ढुवानी गरिरहेका छन्। अहिले खाद्यान्न सामान गरी सबै दुनैबाट लिने गरेछ के। योभन्दा अगाडि सालदेखि कोरोना नहुँदाखेरि टिबेटबाट लान्छु। अहिले सबै चाहिँ खाद्यान्नदेखि सबै हरेक चिज चाहिँ दुनैबाट आएर लान्छु। दुनै झरेका स्थानीयले कसैले पिठ्यूमा बोकेर लिन्छन् भने अधिकांशले चौरी, झोपा र खच्चडबाट ढुवानी गर्दछन्। नुन, तेलदेखि खाद्यान्न लगायत सम्पूर्ण दैनिक उपभोग्य सामानहरू सदरमुकाम दुनैबाट हप्तौं लगाएर ढुवानी हुने गर्दछ। सस्तोमा तिब्बतमा व्यापार गर्ने माथिल्लो डोल्पाका स्थानीय कोरोनाको कारण सदरमुकाम दुनैबाट आवश्यक सामग्रीहरू महँगोमै भए पनि खरिद गर्न बाध्य छन्। सदरमुकाम दुनै बजारबाट माथिल्लो डोल्पाका स्थानीयलाई सामान घरसम्म पुर्याउन कम्तीमा 7 दिनदेखि 9 दिनसम्म पैदलमै पुर्याउनु पर्ने बाध्यता छ। चीनको नाका नखुलेकै कारण भोट क्षेत्रका स्थानीय दुनै आउँदा व्यापार समेत राम्रो भएको व्यवसायीको भनाइ छ। कोभिड-19 को कारणले गर्दाखेरि के अरे चाइनाको नाका चाहिँ खुल्न नसकेको हुनाले यहाँ आएर बजारमा सपिङ गर्ने चहलपहल निकै बढेको छ। अहिले माथिल्लो डोल्पाको सेफोक्सुन्डो, छार्का ताङ्गसोङ र डोल्पु बुद्ध गाउँपालिकाका स्थानीयहरू श्रावण भाद्रको बीचमा चीनको मरेमला र क्याटो नाकामा दैनिक उपभोग्य सामग्रीको व्यापार गर्ने भए पनि उक्त नाकाहरू नखुलेकै कारण सदरमुकाम दुनैबाट सामान लिन बाध्य भएका हुन्। दुर्गमसँगै महामारीले दुनै झरेका उपल्लो डोल्पावासीले दुनै बजारमा व्यापार राम्रो भए पनि उपल्लो डोल्पासम्म दैनिक उपभोग्य सामग्री सहजै पुग्ने सडक पूर्वाधार विकास हुन सके उपल्लो डोल्पावासीलाई राहत हुन सक्छ। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा डोल्पा सहकर्मी लेक बुढाको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिमतर्फ। कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणको काम अलपत्र पारेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। निर्माण कम्पनीले निर्माण कार्य अलपत्र छोडेको भन्दै स्थानीयले निर्माण व्यवसायीको फोटो चोक चोकमा टाँसेका छन्। सम्झौताको मिति सकिदासम्म पनि काम अलपत्र छाडेर बेपत्ता भएको भन्दै स्थानीयले तस्बिर बेलौरी चोक चोकमा टाँसेका छन्। कञ्चनपुर स्थित हुलाकी राजमार्ग खण्डको निर्माण कार्य अलपत्र परेको छ। निर्माण कम्पनीले निर्माण सम्पन्न गर्ने समय सीमा समाप्त भए पनि आयोजना बिचमै अलपत्र पारेपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीयले निर्माण कम्पनीको तस्बिर चोक चोकमा टाँसेका छन्। आर्थिक वर्ष 2072-73 मा कञ्चनपुरको डोके बजार, कालिका, बेलौरी, बेलडाडी, दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक निर्माण सुरु भएको हो। तर 5 वर्षसम्म पनि सडक कालोपत्रे भएको छैन। आयोजना सम्झौता भएको वर्षौं भइसक्दा पनि निर्माण कम्पनी गुमनाम भएपछि चोक चोकमा निर्माण कम्पनीको तस्बिर सार्वजनिक गरेको स्थानीयले बताएका छन्। धुलो माटोले हामी परेशान छौँ हामी। यो ठेकदार कहाँ गयो कता गयो भन्ने पत्तै छैन।
लुग्यो कोही भाग्यो भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। म्याद सिद्धिएर पनि 2-3 म्याद थप भइहाल्यो, फेरि पनि ठेकेदारको पत्तै छैन। समस्या सर त्यही छ। यो बाटाको के छ भने चाहिँ धुल कतार भन्नाले यो घर घरमा भित्र बिस्तारमा त्यही छ, खानामा त्यही छ, पानीमा पनि त्यही छ। समस्यामा धेरै परेशानमा छौँ। यो जसरी पनि हुन्छ यसको समस्या समाधान यहाँ ठेकेदारबाट हुन्छ कि सरकारबाट हुन्छ कि यहाँ कसै नेताबाट हुन्छ कि जसरी पनि। बेलौरीदेखि बेलडाडीसम्मको 20 किलोमिटर सडकमा 4 किलोमिटर पनि काम भएको छैन। सडक निर्माणको ठेका लिएको सिद्धि शाही प्रकाश कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही र अन्य ठेकेदारका फोटो सार्वजनिक स्थानमा टाँसिएको छ। सम्झौता अनुसार काम गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने हो, तर आयोजनाको थप म्याद पनि सकिँदा निर्माण व्यवसायीहरू बेपत्ता छन्। आयोजनाको पेशकी रकम लिएर निर्माण कम्पनी वर्षौंदेखि बेपत्ता छ। काम अलपत्र छोडिँदा एकातर्फ दिनरातको धुलोले छेउछाउका स्थानीयमा श्वास प्रश्वास सम्बन्धी समस्या हुन थालेको छ। सडक दुर्घटनाको जोखिम समेत बढेको छ। बाटो अब यस्तो छ, यो धुलो माटो पुरै परेशान, बच्चाहरूलाई रुगाखोकी अनि गाडीहरू पनि त्यस्तो बेसरी जान्छन्। एक्सिडेन्टको पनि खतरा छ। कुना काप्चाको कहाँ त बनिसक्यो। हाम्रो यो मेन रोड भएर यस्तो अप्ठ्यारो भइरहेछ हामीहरूलाई। घरको अगाडि हेर्नु यस्तो छ, यो बाटो धुलै खानु धुलै लाउनु भएको छ। अब छिटो यो बाटो बनाइदिनु पर्यो। त्यही यो सबै बिरामी हुनलाई पनि धुलोले गर्दाखेरि। बेपत्ता भएको कम्पनीलाई सरकारले समेत निगरानी गर्न सकेको छैन। आयोजनाको पेशकी रकम असुलेर सडक बिचल्ली हुँदासम्म पनि सम्बन्धित निर्माण कम्पनीलाई कारबाही गर्न नसक्दा आयोजना अधुरो मात्रै होइन, स्थानीयले समेत शास्ति खेप्नु परेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी करण कार्कीको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौं। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजका लागि प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।